नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2079 साल मक्सिर 4 गते आइतबार, इस्वीसम्म 2022 नोभेम्बर 20 तारिक। यसैगरी आज विश्व बाल दिवस सँगै प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन 2079 सँगै कतार विश्वकप फुटबल पनि आजदेखि सुरु भएको छ। दर्शकबिन आज मक्सिर 4 गते प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन मन सम्हालेर मतदान गर्नुहोला। अरूले भनेको सुन्नुहोस्, आफूले चाहेको खोज्नुहोस्। एक दिनको गल्तीले प्रत्येक दिन पीडा नहोस्। विचार गर्नुहोस्, नेतालाई तपाईको मत चाहिएको छ, तर तपाईलाई के चाहिएको छ भन्ने कुरा आफैले विचार गर्नुहोला। तपाईको एउटै भोटले देशको मुहार फेर्न सक्छ कि आज हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनले के देशले साँच्चीकै असल नेतृत्व गर्ने व्यक्ति पाउला त? यस बारेमा तपाईको भनाइ के छ? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। निर्वाचन आयोगले विभिन्न नियम बनाएको छ, यस बारेमा जानकारी दिनेछौँ। मतदान स्थलमा खटिने कर्मचारीले के कस्ता नियमहरू लागू गरेका छन् त यस बारेमा जानकारी। निर्वाचन आयोगले प्रहरीलाई गोली हान्ने आदेश समेत दिएको छ, यस बारेमा जानकारी। सँगै आज दिनभरिका अपडेटहरू, नेताहरू कहाँ कसरी मतदान गर्दैछन् त यस बारेमा जानकारी। विशेष गरी निर्वाचन विशेष समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य शीर्षकहरूबाट। मोरङमा खुकुरी हानाहान हुँदा 3 जना समातिए। आयोगको केन्द्रीय कार्यालय अगाडि निर्वाचनको विरोधमा प्रदर्शन गर्ने 6 जना पक्राउ। गुल्मी 2 एमाले आफ्नो कार्यकर्तामाथि कुटपिट गरेको काङ्ग्रेसको आरोप। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा पैसा बाँड्दै हिँडेको अभियोगमा एमाले उम्मेद्वारका छोरा पक्राउ। ओखलढुङ्गामा बम भेटिएपछि सेनाको टोलीद्वारा डिस्पोज गरियो। सिराहामा बेवारिसे 2 थान भरुवा बन्दुक बरामद। पर्सामा नक्कली मतपत्र र गाडी सहित 1 जना पक्राउ। चुनावमा मतदान गर्न निर्वाचन आयोगको अपिल। निर्वाचनमा उत्साहपूर्वक सहभागी हुन राष्ट्रपतिको आग्रह। गौडामा आफू बसेको र आचार संहितालाई छल्ने प्रयास नगर्न आयुक्त भण्डारीको निर्देशन। आज आइतबार देशभर 1,89,88,570 जनाले मतदान गर्दै मदिरा सेवन गर्ने मतदान अधिकृत हटाइए। निर्वाचनका लागि सुरक्षा तयारी पूरा, प्रहरीलाई गोली हान्ने सम्मको अधिकार। गोर्खामा सीसीटीभी र तार जाली सहित मतगणना स्थल तयार। सरकारले आफूहरूलाई मताधिकारबाट वञ्चित गराएको विदेशमा रहेका मतदाताको गुनासो। कर्णालीमा निर्वाचनको तयारी पूरा, 900 बढी मतदान केन्द्र अति संवेदनशील। पर्यटन मन्त्री श्रेष्ठले मरणोपरान्त अङ्गदान गर्ने र क्यालिब्रेसन फ्लाइटका लागि पोखरा आइपुग्यो एरो थाई। अब सुन्नुहोस् पुरा समाचार। मोरङमा खुकुरी प्रहार गरी घाइते बनाएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। उर्लाबारी नगरपालिका 4 बस्ने 25 वर्षीय गौतम तमाङ सहित 3 जनालाई खुकुरी प्रहार गरी घाइते बनाएको आरोपमा उनीहरूलाई नियन्त्रणमा लिएको हो। उर्लाबारी 5 बस्ने 26 वर्षीय आसाङ लिम्बू सहित 3 जनालाई शुक्रबार साँझ पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार उर्लाबारी 6 स्थित बन्द रहेको तरुण क्याफेको बाहिरपट्टिको बारथलीमा पुरानो रिसिभीका कारण 2 पक्षबीच खुकुरी प्रहार भएको थियो। त्यस क्रममा तमाङ सहित 3 जना घाइते भएका हुन्। इलाका प्रहरी कार्यालय उर्लाबारीबाट खटिएको टोलीले घटनामा संलग्न उनीहरूलाई खुकुरी सहित पक्राउ गरेको जनाएको छ। त्यसक्रममा गम्भीर घाइते भएका गौतमको झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचार भइरहेको छ। 2 सामान्य घाइतेको उर्लाबारी स्थित गोदाबारी अस्पताल र आश्रय मेडिकलमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। निर्वाचनको विरोधमा प्रदर्शन गर्ने मोहन वैद्य किरण निकट नेकपा क्रान्तिकारी माओवादीका प्रदर्शनकारी पक्राउ परेका छन्। निर्वाचन आयोगको केन्द्रीय कार्यालय रामशाह पथमा प्रदर्शन गर्ने 6 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूलाई नियन्त्रणमा लिई प्रहरी विरुद्ध दरबार मार्गमा राखिएको प्रहरीले जानकारी दिएको छ। उनीहरूले संसदीय व्यवस्था मुर्दाबाद भन्दै नारा जुलुस समेत लगाएका थिए। आज आइतबार प्रतिनिधि र प्रदेश सभा निर्वाचन हुँदैछ। मौन अवधिमा निर्वाचन आचार संहिता विपरीत कुनै पनि काम गर्न आयोगले निषेध गरेको छ। गुल्मी क्षेत्र नम्बर 2 का इस्मा गाउँपालिका 4 दोहलीका एमालेका कार्यकर्ताहरूले काङ्ग्रेसका कार्यकर्तालाई कुटपिट गरेका छन्। छेडा भन्ने स्थानमा बसेका एमालेका कार्यकर्ताले गाडीमा मतदानका लागि काठमाडौँबाट घर जाँदै गरेका काङ्ग्रेस कार्यकर्ता सुभाष महतलाई कुटपिट गरी घाइते बनाएको आरोप नेपाली काङ्ग्रेसले लगाएको छ। मुहार र टाउकोमा चोटपटक लागेको महतको जिल्ला अस्पताल तमघासमा उपचारका लागि ल्याइएको छ। महतले आफू गाडी चलाउँदै घरतर्फ जाँदै गरेको अवस्थामा रोकेर नवीन विष्ट लगायतका 12-15
जनाले गाडी तोडफोड गर्दै कुटपिट गरेको गुनासो गरेका छन्। नेपाली कांग्रेस जिल्ला कार्य समिति सहसचिव छवि पाण्डेले नेपाली कांग्रेस क्षेत्र नम्बर 2 को गठबन्धनका निर्वाचन परिचालन समितिका संयोजक चन्द्रबहादुर महतको छोरा सुभाष महतलाई भोट हाल्न घर नआउन पहिलेदेखि नै एमाले कार्यकर्ताहरूले धम्की दिएको दाबी गरेका छन्। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा मौन अवधिमा पैसा बाँड्दै हिँडेको अवस्थामा एमाले उम्मेद्वारका छोरा पक्राउ परेका छन्। हिजो शनिबार साँझ इन्द्रावती गाउँपालिका वडा नम्बर 7 मा पैसा र चेक सहित एमालेका प्रदेश सभा उम्मेद्वार अमान सिंह तमाङका छोरा छत्र तमाङको टोलीलाई प्रहरीले पक्राउ गरेको हो। उनको साथबाट चेक बुक र नगद 1,14,000 रुपियाँ बरामद गरेको स्थानीय दीपक नेउपानेले जानकारी दिएका हुन्। प्रहरीको गस्ती टोली देखेपछि उनीहरूले बाँकी पैसा भिरमा फालेको नेउपानेले बताए। उम्मेद्वारका छोरा पैसा पक्राउ परेपछि नवलपुर प्रहरी कार्यालयबाट प्रहरी टोली घटनास्थलतर्फ पुगेको पनि एक प्रहरीले जानकारी दिएका हुन्। ओखलढुङ्गाको मोलुङ गाउँपालिकामा भेटिएको बम नेपाली सेनाको टोलीले डिस्पोज गरेको छ। ओखलढुङ्गाको मोलुङ गाउँपालिकामा पर्ने कुल खोलामा बम भेटिएको इलाका प्रहरी कार्यालय रामपुरले जानकारी दिएको हो। प्रहरीका अनुसार नेकपा माओवादी क्रान्तिकारीको चुनाव बहिष्कार गरौँ लेखिएको पोस्टर सहित फेला परेको बम नेपाली सेनाको टोलीले डिस्पोज गरेको हो। सिराहाको मिर्चैया नगरपालिकाको जंगल क्षेत्रमा पर्ने कमलदह नजिक धुर्मी खोला किनारमा प्रहरीले 2 थान भरुवा बन्दुक बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रवक्ता तथा प्रहरी नायब निरीक्षक सुभाष बुढाथोकीका अनुसार हात हतियार बोकेर केही मानिसहरू घुमिरहेको भन्ने सूचनाको आधारमा सादा पोसाकमा खटिएको प्रहरी टोलीले सिराहाको मिर्चैया 9 बाट हिजो दिउँसो 2 थान भरुवा बन्दुक बरामद गरेको हो। इलाका प्रहरी कार्यालय मिर्चैयाबाट सादा पोसाकमा खटाइएका प्रहरी टोलीले बन्दुक बोक्नेहरू फेला परे पनि खोला किनारमा फालिएको बन्दुक फेला पारेका हुन्। ती बन्दुकलाई मिर्चैया प्रहरीमा ल्याएर थप अनुसन्धान भइरहेको पनि बुढाथोकीले जानकारी दिएका छन्। पर्सामा नक्कली मतपत्र र गाडी सहित 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सबीर अहमद रहेको प्रहरीले जानकारी दिएको छ। उनलाई नक्कली मतपत्र र स्वस्तिक छाप सहित पक्राउ गरिएको हो। उनीसँगै गाडीका चालक सूरज शाहलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। हिजो शनिबार दिउँसो कालिकामाई गाउँपालिका 1 मोडलीमा सवारी साधन चेक जाँचका क्रममा 14 नम्बरको हाइलेक्स गाडी रोकेर चेक जाँच गर्दा गाडी भित्रबाट नक्कली मतपत्र 508 थान र स्वस्तिक छाप 4 थान बरामद भएको पर्साका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक दीपक गिरीले जानकारी दिएका हुन्। मौन अवधिको समयमा चुनाव प्रचार प्रसारका लागि कुनै पनि गतिविधि गर्न नपाइने भए पनि गाडीमा मतपत्र र स्वस्तिक छाप बोकेर हिँडेको अवस्थामा फेला परेपछि दुवैलाई नियन्त्रणमा लिएको गिरीले जानकारी दिएका छन्। बरामद मतपत्र स्वस्तिक छाप र गाडी सहित दुवै जनालाई पर्सा क्षेत्र नम्बर 4 को निर्वाचन अधिकृतको कार्यालयमा जिम्मा लगाइएको पनि उनले जानकारी दिएका हुन्। निर्वाचन आयोगले निर्वाचनमा भाग लिई आफ्नो मताधिकार प्रयोग गर्न मतदाताहरूलाई अपील गरेको छ। आज बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि निर्वाचन हुँदैछ। निर्वाचनको अघिल्लो दिन पत्रकार सम्मेलन गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन आवश्यक पर्ने सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएका हुन्। आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि निर्वाचन अनुगमन टोली र मतदान कार्यमा खटिएका कर्मचारी एवं सुरक्षा कर्मीबाट समेत सूक्ष्म अनुगमनको कार्य भइरहेको थपलियाले जानकारी दिएका छन्। आयोगबाट स्वीकृति मापदण्ड बमोजिम निर्वाचनको स्वच्छता र स्वतन्त्रतामा प्रतिकूल असर नपर्ने गरी यातायातको व्यवस्थित सञ्चालन तथा सवारी अवगमनको उपयुक्त प्रबन्ध मिलाउन सम्बन्धित प्रमुख जिल्ला अधिकारी तथा अन्य तोकिएका अधिकारीलाई निर्देशन दिइसकेको पनि उनले जानकारी दिएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचनमा उत्साहपूर्वक सहभागिता जनाउन अपील गरेकी छिन्। हिजो शनिबार एक सन्देश जारी गर्दै राष्ट्रपति भण्डारीले मतदान नागरिक अधिकारको उच्चतम अभ्यास भएकाले सबैलाई उत्साहपूर्वक सहभागिता जनाउन आग्रह गरेकी हुन्। उनले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण कायम गरी सफल बनाउन निर्वाचन आयोग, सुरक्षा निकाय, राष्ट्र सेवक तथा सम्बद्ध सबैमा आह्वान गरेकी हुन्। निष्पक्ष, भयरहित र स्वतन्त्र वातावरणमा नागरिकले मताधिकार प्रयोग गर्दै सम्पन्न हुने आम निर्वाचन लोकतान्त्रिक प्रणाली र संस्थाहरू क्रमशः जनउत्तरदायी हुँदै जान्छन्। सन्देशमा राष्ट्रपति भण्डारीले भनेकी छिन्, यसबाट शासन प्रणालीमा जनताले खोजेको सुशासन र पारदर्शिता स्थापित गर्न मद्दत पुग्दछ। आवधिक निर्वाचनले जनतामा निहित सार्वभौम सत्तालाई औपचारिक रूपले अभिव्यक्त गर्दै राज्य शक्तिको वास्तविक स्रोत जनतामा रहेको प्रमाणित गर्ने पनि राष्ट्रपति भण्डारीको भनाइ रहेको थियो।
निर्वाचन आयोगले विगतको तुलनामा यस वर्ष निर्वाचन प्रचार प्रसारको समयमा आचार संहिता उल्लङ्घनका घटना कम भएको बताएको छ। आयोगले कडाई गरेका कारण विगतको तुलनामा कम मात्र आचार संहिता उल्लङ्घनका घटना भएको बताइएको छ। हिजो शनिबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा आयोगका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मौन अवधिमा आचार संहिता उल्लङ्घन हुन सक्ने खतरा भने रहेको बताएका हुन्। उनले आफू र आफ्ना दलका प्रतिनिधि जिताउने प्रयोजनका लागि अन्तिम समयमा अझै बढी दलका नेता र उम्मेद्वारहरू लापरवाही गर्न सक्ने भन्दै आयोगले सोही अनुरूप नियन्त्रण र नियमन गर्ने व्यवस्था मिलाएको उनले जानकारी दिएका छन्। आयोग यो समय अवधिमा गौडामा बसेर हेरिरहेको छ। उहाँहरू वर्दीमा नहुनु होला तर गौडामा बसेर निगरानी गरिरहनु भएको छ। तर वर्दीमा कोही छैन भनेर आचार संहितालाई छल्ने प्रयोजनलाई चियाउने प्रयास नगर्नु होला उनले भनेका छन्। आयुक्त भण्डारीले आयोगले गत स्थानीय तहको निर्वाचनमा भएका कमी कमजोरी यसपटक हुन नदिन गहन अध्ययन गरी आचार संहिता लागू गरेको स्मरण गराएको छ। आचार संहितामा कडाई नगरे स्वच्छ निष्पक्ष भयरहित निर्वाचन हुन नसक्ने भन्दै निर्वाचनलाई पूर्ण रूपमा सम्पन्न गर्न आयोग हर क्षण लागेको पनि उनको तर्क रहेको छ। यसैगरी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि यसपटक निर्वाचन आयोगले 2,46,960 कर्मचारी खटाएको छ। देशभरका 22,227 मतदान केन्द्र, 141 अस्थायी मतदान केन्द्र र 10,892 मतदान स्थलमा मतदान अधिकृत, सहायक मतदान अधिकृत र सहायक कर्मचारी लगायत खटाइएका छन्। निर्वाचन अधिकृतको कार्यालय, मतदान केन्द्र, मतगणना स्थलमा खटिने कर्मचारी तथा सुरक्षाकर्मीको व्यवस्थापनका लागि प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन जनशक्ति व्यवस्थापन निर्देशिका 2079 कार्यान्वयनमा रहेको छ। यसरी निर्वाचनमा खटिएका कर्मचारीले प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन सञ्चालन, आर्थिक व्यवस्थापन, कार्यविधि 2079 मा रहेको व्यवस्था अनुसार विभिन्न सेवा सुविधा पाउनेछन्। मतदान केन्द्र, अस्थायी मतदान केन्द्र तथा मतदान स्थलमा खटिने कर्मचारीले पाउने सेवा सुविधा निर्वाचन अधिकृतको कार्यालयले उपलब्ध गराउनेछ। निर्वाचनका क्रममा खर्च हुने रकम कोष तथा लेखा नियन्त्रक कार्यालयले सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयको नाममा निकासा दिन्छ। कार्यविधि अनुसार मतदान केन्द्रमा खटिने मतदान अधिकृतलाई प्रतिदिन 2,500, सहायक मतदान अधिकृतलाई 2,000, सहायक कर्मचारीलाई 1,600 र सहयोग कर्मचारीलाई 1,200 भत्ता उपलब्ध गराइनेछ। सहायक मतदान अधिकृत राजपत्राङ्कित स्तरको कर्मचारी भएमा भने अधिकृत सह नै दैनिक तथा भ्रमण भत्ता पाउने बताइएको छ। आज आइतबार हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि देशभर कुल 1,89,88,570 जनाले मतदान गर्ने भएका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको अन्तिम मतदाता नामावली विवरण अनुसार देशभरबाट सो संख्यामा मतदाताले मतदान गर्न पाउने भएका छन्। जसमध्ये बागमती प्रदेशमा सबैभन्दा धेरै मतदाता रहेको आयोगको तथ्याङ्कमा उल्लेख रहेको छ। उक्त प्रदेशमा कुल 34,71,492 जना मतदाता रहेका छन्। जसमध्ये 17,38,087 पुरुष, 17,33,378 महिला र 27 अन्य मतदाता रहेका छन्। प्रदेश 1 मा कुल 33,96,865 मतदाता छन्। जसमध्ये 17,29,772 पुरुष मतदान छन् भने 16,67,071 महिला र 22 जना अन्य मतदाता रहेका छन्। मध्य प्रदेशमा 18,27,854 पुरुष, 15,58,704 महिला र 70 जना अन्य गरी कुल 33,86,628 जना मतदाता रहेका छन्। कुल 32,29,637 कुल मतदाता रहेको लुम्बिनी प्रदेशमा 16,37,132 पुरुष, 12,12,471 महिला र 34 अन्य मतदाता रहेका छन्। गण्डकीमा 8,82,329 पुरुष र 9,35,201 महिला र 11 अन्य गरी कुल 18,17,541 जना मतदाता रहेको आयोगले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेशमा 8,15,212 पुरुष, 8,42,774 महिला र 18 अन्य गरी कुल 16,58,004 मतदाता रहेका छन्। यस्तै कर्णाली प्रदेशमा कुल 10,08,403 जना मतदाता रहेका छन्। जसमध्ये 5,10,420 पुरुष, 4,97,000 महिला र 3 जना अन्य मतदाता रहेका छन्। यो नेपालको कम मतदाता रहेको प्रदेश पनि रहेको छ। यसैगरी मतदानको दिन अति आवश्यक सेवाका लागि सवारी अनुमति पत्र लिन नपर्ने भएको छ। निर्वाचन आयोगले आज मक्सिर 4 गते मतदानको दिन अति आवश्यक सेवाका सवारी साधन प्रयोग गर्न सवारी अनुमति पत्र लिनु नपर्ने गरी सहज अवगमनको व्यवस्था गरेको छ। बिरामी बोकेको एम्बुलेन्स, सब वाहन, दमकल, खानेपानीको ट्याङ्कर, फोहोर मैला ओसार पसार गर्ने सवारी साधन, दूध बोक्ने सवारी साधन, दूरसञ्चार तथा केबल सेवाका लागि प्रयोग हुने सवारी साधन, अस्पतालमा कार्यरत परिचय पत्र प्राप्त चिकित्सक, स्वास्थ्य
कर्मी तथा कर्मचारीको अवगमनका लागि प्रयोग हुने सवारी साधनका लागि अनुमति लिनु नपर्ने आयोगले जानकारी दिएको छ। यस्तै सूचना तथा प्रसारण विभाग वा प्रदेश सञ्चार रजिस्ट्रारको कार्यालय वा प्रदेश सरकार मार्फतको सञ्चार प्राधिकरण वा अन्य यस्तै प्रकृतिको नियामक निकायबाट जारी गरिएको प्रेस पास वा प्रचलित कानुन बमोजिम दर्ता वा प्रेस काउन्सिल नेपालमा सूचीकृत भई सञ्चालनमा रहेका सम्बन्धित सञ्चार गृहबाट जारी परिचय पत्र बाहेक सञ्चारकर्मीले प्रयोग गर्ने सवारी साधन निर्बाध रूपमा सञ्चालन हुने बताइएको छ। निर्वाचन आयोगबाट जारी परिचय पत्र बाहेक परिवेक्षक, अवलोकनकर्ता, अनुगमनकर्ताले प्रयोग गर्ने सवारी साधन, तरकारी, फलफूल तथा विद्युत सेवाका लागि प्रयोग हुने सवारी साधन, कूटनीतिक नियोग, युएन एजेन्सी र द्विपक्षीय तथा बहुपक्षीय विकास साझेदार संस्थामा कार्यरत पदाधिकारी एवं कर्मचारीले प्रयोग गर्ने नीलो नम्बर प्लेट भएको सवारी साधन, विदेशी पर्यटक मात्र बोकेको हरियो नम्बर प्लेट भएको सवारी साधनका लागि पास नचाहिने आयोगले जानकारी दिएको छ। नैतिक आचरण विपरीत काम गरेका एक मतदान अधिकृतलाई जिम्मेवारीबाट हटाइएको छ। जिल्लाको क्षेत्र नम्बर 3-2 को कृष्णनगर नगरपालिका 4 मा रहेको गणेश आधारभूत विद्यालय बालनगर ख केन्द्रमा मतदान अधिकृत वेद प्रसाद पन्थीलाई जिम्मेवारीबाट हटाइएको छ। प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन निर्देशिका 2079 को 83 को 1 अनुसार उनलाई जिम्मेवारीबाट हटाएर एमलाल न्यौपानेलाई मतदान अधिकृत पदमा नियुक्ति गरी हटाइएको निर्वाचन अधिकृत प्रकाश मरासिनीले जानकारी दिए। साथै उनले निर्वाचनका लागि को रकम समेत फिर्ता गर्न निर्देशन दिएको छ। उनले मदिरा सेवन गरी लापरवाही गरेकाले जिम्मेवारीबाट मुक्त गर्नु परेको अधिकृत मरासिनीले जानकारी दिएका छन्। अनुगमनमा रहेको टोलीले उनले नैतिक आचरण विपरीत काम गरेको भेट्टाएको थियो। उनलाई सेवा शर्त ऐन अनुसार कारबाही गर्ने तयारी पनि रहेको छ। निर्वाचन सम्बन्धी कामका लागि खटाइएका मतदान अधिकृत लगायत कर्मचारीलाई तोकिएको जिम्मेवारी इमानदारीपूर्वक निर्वाह गर्न निर्वाचन अधिकृत मरासिनीले निर्देशन समेत दिएका छन्। नेपाल प्रहरीले आज आइतबार हुने निर्वाचनको सम्पूर्ण सुरक्षा तयारी पूरा भइसकेको जानकारी दिएको छ। निर्वाचनका लागि 1,15,000 म्यादी प्रहरी सहित 1,86,693 जना प्रहरी परिचालन गरिएको प्रहरी प्रवक्ता टेक प्रसाद राईले जानकारी दिएका छन्। उनले निर्वाचन शान्तिपूर्ण रूपमा सञ्चालन गर्न कुनै कसर बाँकी नराख्ने बताएका छन्। मतदान स्थलमा ढुङ्गामुढा गर्ने, मतदान कार्यक्रमलाई स्थगित गर्ने, मतपेटिकालाई तोडफोड गर्ने, लिएर भाग्ने लगायत गतिविधि गर्ने विरुद्ध प्रहरीले आवश्यक बल प्रयोग गर्ने र आवश्यक परे गोली समेत हान्न सक्ने आदेश जारी भएको प्रवक्ता राईले जानकारी दिएका छन्। प्रवक्ता राईले निर्वाचन विरोधी गतिविधि गर्ने 31 समूहहरू पहिचान भइसकेकाले निगरानी राखिएको र केहीलाई पक्राउ गरी मुद्दा चलाइएको जानकारी दिए। उनले निर्वाचनका लागि सादा पोसाकका प्रहरी परिचालनका साथै रिजर्भ टोली राखिएको जानकारी दिएका छन्। आज 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन पछि मतगणनाका लागि गोर्खामा मतगणना स्थल तयार भएको छ। गोर्खा 1 को जिल्ला समन्वय समितिको भवन र गोर्खा 2 को गोर्खा नगरपालिका 9 दल भन्ज्याङ स्थित भू तथा जलधार व्यवस्थापन कार्यालयको भवनमा मतगणना हुनेछ। सम्बन्धित क्षेत्रको मतदान अधिकृतको कार्यालय रहेको भवनमा मतगणना स्थल बनाइएको छ। मतगणना स्थलमा तार जाली सहित सीसीटीभी समेत जडान गरिएको गोर्खा 2 का निर्वाचन अधिकृत नारद प्रसाद भट्टराईले जानकारी दिएका हुन्। मतगणना स्थल तयार भइसक्यो उनले भने। सुरक्षालाई मध्यनजर गर्दै तार जाली र सीसीटीभी समेत जडान गरेका छौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उम्मेद्वार भएका कारण गोर्खा 2 को निर्वाचनलाई विशेष रूपमा हेरिएको छ। यता गोर्खा 1 को मतगणना स्थल पनि तयार भइसकेको मुख्य निर्वाचन अधिकृत तेजेन्द्र प्रसाद शर्माले जानकारी दिए। स्थलमा तार जाली सहित सीसीटीभी को व्यवस्था गरिएको पनि उनले बताएका छन्। आज आइतबार हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा विदेशमा रहेकाहरूले आफ्नो मताधिकारबाट वञ्चित हुनु परेको गुनासो गरेका छन्। विदेशमा रहेकाहरूलाई पनि मतदानमा सहभागी गराउने चर्चा चले पनि लागू नभएपछि आफूहरू मतदानबाट वञ्चित हुनु परेको गुनासो गरेका छन्। देशलाई आर्थिक सम्पन्नताका लागि पहल गर्ने नेपालीलाई मताधिकार नदिने सरकार र निर्वाचन आयोगको प्रवृत्तिले दुखी तुलाएको एनआरएनए माल्टाका अध्यक्ष भुवन अर्यालले जानकारी दिएका छन्। उनले एक विज्ञप्ति जारी गर्दै भनेका छन् 2075 सालमै सर्वोच्च अदालतले विदेशमा बस्ने नेपालीका लागि पनि मतदानको व्यवस्था गर्न भन्दै गरेको निर्देशनात्मक आदेश लागू गर्न निर्वाचन आयोग तयार नहुँदा हामी मताधिकारबाट वञ्चित भएका छौं। निर्वाचनमा ठूलो प्रभाव पार्न सक्ने मतदातालाई मौन बसाएर हामीले पठाएको रेमिट्यान्स मात्र चलाउने शैली प्रति दुखी बनेका छौं। उनले यसपटक निर्वाचित भएर आएका प्रतिनिधिले अर्को निर्वाचनमा विदेशमा रहेका मतदातालाई पनि मताधिकार प्रयोगको सुनिश्चितता गराउने माग समेत गरेका छन्।
यसैगरी कर्णालीमा आज आइतबार हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारी पूरा भएको छ। 10 जिल्लाका 1476 मतदान केन्द्र मध्ये यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म डोल्पाका केही ठाउँ बाहेक अन्य मतदान केन्द्रमा निर्वाचन सामग्री र कर्मचारी पुगिसकेका छन्। 11 वटा मतदान केन्द्र रहेको हिमाली जिल्ला डोल्पाको उपल्लो डोल्पामा निर्वाचन सामग्री पुगिसकेका छन् भने भौगोलिक कठिनाइका कारण कर्मचारीहरू हिजै राति पुगेको निर्वाचन कार्यालय सुर्खेतले जानकारी दिएको छ। कर्णालीमा 12 प्रतिनिधि सभा सदस्यका लागि 74 जना र 24 प्रदेश सभाका लागि 116 जना उम्मेद्वार चुनावी मैदानमा रहँदा कुल मतदाता संख्या 9,84,433 रहेको छ। स्थानीय वासीले दाङको घोराई उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीले प्रयोग गर्ने गाडीको हावा खुस्काइदिएका छन्। निर्वाचनको स्थिर समयमा घोराई सत्रमा स्थानीयलाई आर्थिक प्रलोभनमा पार्न पुगेको आरोप लगाउँदै उनले चढ्ने राय 145 नम्बरको गाडीको हावा निकालेका हुन्। चौधरीको गाडी शनिबार बिहानै त्यस गाउँमा पुगेको समयमा स्थानीयले रोकेर हावा फालिदिएका थिए। दाङका प्रहरी प्रमुख एवं एसपी वीरबहादुर ओलीले हावा खुस्काएर स्थानीयले नियन्त्रणमा लिएको उक्त गाडी जिल्ला प्रहरी कार्यालय ल्याएर राखिएको जानकारी दिए। आज आइतबार हुने निर्वाचनमा दाङ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदका लागि नेकपा एमालेका महासचिव शंकर पोखरेल र नेकपा माओवादी केन्द्रकी नेत्री रेखा शर्मा खड्का बीच प्रतिस्पर्धा रहेको छ। यसअघि पनि नगर प्रमुख चौधरी निर्वाचन आचार संहिताको उल्लङ्घन गर्दै पोखरेलको चुनावी प्रचारमा हिँडेको आरोप लाग्दै आएको थियो। उनी लगातार दोस्रो कार्यकालका लागि मेयरमा निर्वाचित भएका व्यक्ति रहेका छन्। यसैगरी बर्दियाको एक मतदान स्थलमा कर्मचारीदेखि सुरक्षाकर्मी सबै महिला खटिएका छन्। गुलरिया नगरपालिका 8 महाकवि देवकोटा महाबीमा महिला मात्रै कार्यरत रहेको नमुना मतदान केन्द्रका मतदान अधिकृत रेबिका अमात्यले जानकारी दिएकी हुन्। मतदान केन्द्र र स्थलमा गरी अधिकृत 124 कर्मचारी र सुरक्षाका लागि 14 महिला सुरक्षाकर्मी खटिएको उनले जानकारी दिएकी छिन्। जिल्लामा करिब 3500 सुरक्षाकर्मी र झण्डै 3000 कर्मचारी खटाइएको प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद वास्तोलाको भनाइरहेको छ। जिल्लामा कुल 3,15,284 मतदाता रहेका छन् भने जिल्लामा 154 मतदान स्थल र 376 मतदान केन्द्र रहेका छन्। निर्वाचन आयोगले बहालवाला 2 जना मन्त्रीलाई जरिमाना गराउने निर्णय गरेको छ। आयोगले शहरी विकास मन्त्री मेटमाडी चौधरीलाई 25,000 र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङलाई 5,000 रुपियाँ जरिमाना गराउने निर्णय गरेको छ। बाढी पीडितलाई चामल बाँडेपछि आयोगले शहरी विकास मन्त्री चौधरीलाई स्पष्टीकरण सोधेको थियो। मन्त्री चौधरीले व्यक्तिलाई नभई पालिकालाई दिएको दाबी शीर्षकको समाचार र सामाजिक सञ्जालमा आएका विषयमा मन्त्री चौधरीलाई स्पष्टीकरण सोधिएको थियो। आचार संहिता विपरीत वितरण गरेको भन्दै आयोगले 25,000 रुपियाँ जरिमाना गराउने निर्णय गरेको छ। यस्तै आचार संहिता लागू भएपछि कर्मचारी सरुवा गरेको भन्दै मन्त्री खापुङलाई आयोगले 5,000 जरिमाना लगाएको छ। उनले वैद्यखानाका डाक्टर श्याम बाबु यादवको सरुवा गरेका थिए। निर्णय प्रक्रियामा सहभागी सचिवलाई विभागीय कारबाही गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई लेखी पठाउने आयोगले निर्णय गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगमा उजुरी परेको छ। स्थिर समयको बेला मक्सिर 2 गते प्रधानमन्त्री देउवाले डडेलधुरा स्थित रातो गुराँस रिसोर्ट प्रणालीमा निर्वाचन आचार संहिताको उल्लङ्घन गरी आम मतदातालाई बोलाइ आश्वासन दिएको भन्दै समाजवादी केन्द्र नेपालका नेता युवराज सफलले निर्वाचन आयोगमा उजुरी दिएका छन्। उजुरीमा भनिएको छ डडेलधुरा जिल्लाबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले मिति 2079 8 महिना 2 गते बिहान 11 बजेको समयमा डडेलधुरा स्थित रातो गुराँस रिसोर्ट प्रणालीमा निर्वाचन आचार संहिताको मौन अवधिको व्यापक उल्लङ्घन गरी आम मतदातालाई बोलाइ आश्वासन दिने आर्थिक प्रलोभन दिँदै जनै 5,000 को दरले पैसा समेत बाँडेको भनी स्थानीय मतदाताले भनेको भन्ने समाचार आम सञ्चार माध्यममा प्रकाशन प्रसारण समेत भएको तथा सञ्चार माध्यममा प्रसारित प्रकाशित भिडियोमा 100 जना मतदाताको भिड उल्लेखित रातो गुराँस रिसोर्ट प्रणालीमा देखिएको हुँदा निर्वाचन आचार संहिता विरुद्ध काम गर्ने उम्मेद्वार शेरबहादुर देउवालाई हदैसम्मको कारबाही गर्न निर्वाचन आयोग नेपाल कान्तिपथ समक्ष यो निवेदन इमेल मार्फत पेश गरेको सु विज्ञप्तिमा भनिएको छ। नेकपा एमालेका प्रदेश सभा उम्मेद्वार दीपक निरौलाले पैसा बाँडेको आरोप पुष्टि गर्न चुनौती दिएका छन्। काठमाडौँ क्षेत्र नम्बर 5-2 बाट उम्मेद्वार रहेका निरौलाको सचिवालयले एक विज्ञप्ति जारी गर्दै यस्तो चुनौती दिएको छ। एमाले निर्वाचन परिचालन कमिटी क्षेत्र नम्बर 5 ले क्यान्सर रोगबाट पीडित तोकमान लामालाई भेट्न गएको विषयलाई अनावश्यक प्रचार गरिएकोमा आपत्ति जनाएको छ। क्यान्सर पीडित लामाले निरौला खाली हात आफूलाई भेट्न आएको बताएका छन्। उनले भने दीपक भाइ आउनु भएको थियो, के छ तपाईको खबर भनेर सोध्नु भयो। अस्ति नै
आउँछु भनेको आउन पाइएन, आज आए भन्नुभयो। अनि उनको फोन आएपछि उनी फोनमा कुरा गर्न थालेको र खाली हात आएको, कुनै पनि पर्चा नल्याएको उनले तर्क दिएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले आफ्ना शरीरका विभिन्न अङ्ग मृत्युपछि जुनसुकै बिरामीलाई प्रत्यारोपण गर्ने गरी अङ्गदानको घोषणा गरेका छन्। मन्त्री श्रेष्ठले मृत्युपछि मृगौला र मुटु फोक्सो, कलेजो र प्याङ्क्रियाज र सानो आन्द्रा दान दिने मन्जुरीमा हस्ताक्षर गरेका छन्। मन्जुरीनामामा भनिएको छ, मेरो मृत्युपछि मेरो शरीरबाट मृगौला, मुटु फोक्सो, कलेजो, प्याङ्क्रियाज, सानो आन्द्रा, झिकी मृगौला, मुटु फोक्सो, कलेजो, प्याङ्क्रियाज, सानो आन्द्रा आवश्यक भएको जुनसुकै बिरामी व्यक्तिको शरीरमा प्रत्यारोपण गर्न मेरो मन्जुरी भएकाले मानव शरीरको अङ्ग प्रत्यारोपण नियमित तथा निषेध ऐन 2055 को दफा 16 को उपदफा 1 को खण्ड ख बमोजिम जानी बुझी सो इच्छाले यो मन्जुरीनामा लेखिदिएको छु। आफूले दान गरेका अङ्गबाट कुनै बिरामीले पुनः जीवन पाउने भएकाले अङ्गदानको घोषणा गरेको मन्त्री श्रेष्ठले बताएका हुन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल यान्त्रिक उडान परीक्षण क्यालिब्रेसन फ्लाइटका लागि एरोथाई कम्पनीको जहाज हिजो शनिबार पोखरा आइपुगेको छ। पोखरा विमानस्थलमा राखिएको जहाजले भोलि सोमबारदेखि 12 गतेसम्म परीक्षण उडान गर्नेछ। उक्त यान्त्रिक विमानले बिहान 10 बजेदेखि 1 बजेसम्म र दिउँसो 2:30 बजेदेखि 5:30 बजेसम्म क्यालिब्रेसन फ्लाइट गर्ने पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता अनुप जोशीले जानकारी दिएका छन्। विमानस्थलमा जोडिएका ग्राउन्ड बेस नेभिगेसन यन्त्रहरू प्रयोग गर्न योग्य रहेको वा नरहेको बारे परीक्षण गर्ने उनले सुनाएका छन्। आज आवश्यक परेको बेलामा सिग्नल दिन्छ कि दिँदैन भनेर अवस्था निक्योल गर्ने हो, प्रमाणीकरण गर्ने हो उनले भने। क्यालिब्रेसनका लागि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाले सरसफाई अन्य यन्त्र परीक्षण गर्ने काम गरिरहेको छ। पोखरा महानगरपालिका 14 छिने डाँडाका निर्माणाधीन विमानस्थलको हाल 98.5% भौतिक प्रगति भइसकेको आयोजना प्रमुख विनेश मुनकर्मीले जानकारी दिए। बाँकी काम क्यालिब्रेसन पछि डिसेम्बरसम्म सक्ने गरी अघि बढेको पनि उनले जानकारी दिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।